गुणस्तरीय स्वास्थ्य सेवाको पहुँच र उपयोगमा सुधार ल्याउने उद्देश्यले अगाडि बढाइएको स्वास्थ्य बिमालाई थप प्रभावकारी तुल्याउँदै लैजानुपर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई सामाजिक स्वास्थ्य बिमाको आधारमा सबैका लागि स्वास्थ्य सेवा सुनिश्चित गर्ने उद्देश्यमा सहयोग पुर्याउनु पर्नेमा जोड़ स्वास्थ्य बिमा कार्यक्रमलाई सफल तुल्याउन स्थानीय तहहरूबाट सकारात्मक प्रयास भइरहेको उल्लेख प्रतिष्ठानले आम जनसमुदायलाई पुर्याउँदै आएका स्वास्थ्य सेवालाई आगामी दिनमा थप स्तरीय र चुस्त बनाए अस्पतालको सेवामा बढे भन्दा बढ़ी पहुँच विस्तार गर्दै विश्वास व्यक्त <गणीवारी> निर्वाचन आयोगद्वारा राष्ट्रपति रामचन्द्र पौडेल समक्ष राष्ट्रसभा सदस्य निर्वाचनको प्रतिवेदन प्रस्तुत आयोगको टोलीले आइतबार राष्ट्रपति भवन पुगेर बुझायो प्रतिवेदन निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले राष्ट्रपति पौडेल समक्ष राष्ट्रसभा सदस्य निर्वाचन दुई हजार पचहत्तरको दफा साठी बमोजिम राष्ट्रसभा सदस्य निर्वाचन दुई हजार अस्सीको निर्वाचन परिणाम सहितको प्रतिवेदन पेश गरेको प्रवक्ता शैलजा रेग्मी भट्टराईद्वारा जानकारी नेपालको न्याय प्रणाली र सामाजिक चेतनामा सुधार गर्न जरुरी रहेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई आइतबार एसिड आक्रमण पीड़ितहरूको जीवनमा आधारित नमेटिने घाउ चलचित्रको शुभमूर्त कार्यक्रमलाई सम्बोधन गर्दै एसिड आक्रमण गर्नेहरूलाई कडा सजाय दिनुपर्ने ओलीद्वारा उल्लेख अध्यक्ष ओलीले समेत उक्त चलचित्रमा पूर्व प्रधानमन्त्रीको भूमिका निर्वाह गर्ने कतिपयले एसिड आक्रमणकारीलाई फाँसी दिनुपर्ने भनेर आवाज उठाए पनि अहिलेको संविधानले समेत त्यो व्यवस्था नगरेकाले त्यो पक्षमा आफू नरहेको जिकिर बरु नेपालको अनुसार जगन्य अपराधीहरूलाई उन्मुक्ति दिइरहेको अवस्थाको अन्त्य गर्नुपर्ने भनाई नेपाल र चीनबीचको विशिष्ट सम्बन्धलाई जनस्तरको अन्तर्क्रियाबाट अझ गहन बनाउनु पर्नेमा राष्ट्र प्रजातन्त्र पार्टीको जोड दुई असल छिमेकी नेपाल र चीनबीचको ऐतिहासिक मित्रवत र बहुआयामिक द्विपक्षीय सम्बन्धलाई अझ प्रगाढ र अर्थपूर्ण बनाउन जनस्तरको अन्तर्क्रिया उपयोगी हुने राप्रपाका प्रवक्ता तथा अन्तर्राष्ट्रिय सम्बन्ध विभाग प्रमुख सगुन सुन्दर लावतीको भनाई एक चीन नीतिमा अव्यस्त रहेर आपसी र समावेशी लाभका विषय द्विपक्षीय सम्बन्ध प्रवर्धन गर्नुपर्ने उल्लेख सरकार र नेतृत्व तहमा भएका सहमतिलाई व्यवहारमा दान गर्न समाजका विभिन्न तहमा अन्तर्क्रियाहरू निरन्तर रहनु पर्दछ भन्ने भनाई नेपाल र चीनको सम्बन्धमा अन्य मुलुकले खेल्न खोजेको चिनिया कम्युनिस्ट पार्टी सीपीसी अन्तर्राष्ट्रिय विभागकी उपमन्त्री सुन हाइयानको भनाई नेपालको तीन दिने भ्रमणका क्रममा आइतबार काठमाडौँमा विभिन्न राजनैतिक दलका नेताहरूसँग अन्तर्क्रिया गर्दै दुई देशको राजनैतिक सम्बन्ध राम्रो रहेको बताउँदै अन्य केही मुलुकले यस्तो देख्न नचाहेको उल्लेख नेपाल भ्रमणमा आएर रा राजनैतिक दलसँग संयुक्त परामर्श गर्नुको कारण दुई देशबीचको सम्बन्धलाई सुमधुर बनाउनु रहेको जिकिर दुवै देशका राष्ट्रले सम्बन्धलाई सुदृढीकरण गर्ने प्रयासरत रहेको भन्दै सहमति र समझदारी पत्रमा भएको हस्ताक्षरले पनि दुई देश बीचको सम्बन्ध प्रगाड बनाएको उल्लेख माघ एघार गते सम्पन्न राष्ट्रसभा सदस्य निर्वाचनका क्रममा भएको भोट क्रसको विषय हरेक दलमा छलफलको विषय बनेको नेकपा कि समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई भोट क्रसकै कारण कोशी प्रदेशमा सत्ता गठबन्धनका उम्मेद्वार पराजित भएर एमालेका उम्मेद्वार निर्वाचित भएको भन्दै यो विषय सबै दलका लागि छलफलको विषय भएको उल्लेख एमाले राष्ट्रसभा निर्वाचनमा सत्ता गठबन्धनसँग सहकार्यका लागि वार्ता छलफल गरेर आफ्नो पार्टीलाई कमजोर बनाउने प्रयास गरेको तर आफ्नो पार्टीको विरोधका कारण एमालेको उक्त प्रयास सफल हुन नसकेको नेपालको दावी मुलुकको वर्तमान राजनीतिमा अझै पनि अस्थिरताका बादल मडारिरहेको जिकिर बिआरआई अन्तर्गतका परियोजनाहरू छिटोभन्दा छिटो कार्यान्वयन गर्न सरकार तत्पर हुनुपर्ने नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको भनाई का सन्दर्भमा नेपालले गरेको सहमति अनुसार परियोजना पहिचान गर्ने कुरामा आफूहरू पछि परेको उल्लेख परियोजना पहिचानको विषय सरकारले प्राथमिकतामा राख्नुपर्ने बताउँदै नेपाल र चीनका बीचमा उच्च स्तरमा भएका भ्रमणले द्विपक्षीय सम्बन्धलाई बलियो बनाएको जिकिर विकासको चरणमा रहेको नेपालले बिआरआईबाट लाभ लिन सक्ने प्रशस्त सम्भावना रहेको र बिआरआईले नेपाल र चीनलाई सड़क रेल हवाई तथा संचार प्रविधिबाट जोड्ने उद्देश्य राखेको बताउँदै ठूला पूर्वाधार विकासको जग हाल्दै गरेको नेपालका लागि हिमालय वारपार बहुपक्षीय सम्पर्क सञ्जाललाई प्राथमिकतामा राखेर रा, अघि बढाउनुपर्ने उल्लेख उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठलाई प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्रीहरूद्वारा प्रमुख जिल्ला अधिकारीलाई पनि प्रदेशको संरचनामा राख्न सुझाव समायोजनका लागि आवश्यक निर्णय लिन माघ सत्रमा प्रधानमन्त्रीले बोलाएको राष्ट्र परिषद समन्वय समितिको बैठक अघि गृहमन्त्रीसँग प्रदेशका मन्त्रीहरूले गरे छलफल संघ प्रदेश र स्थानीय तह समन्वय तथा अन्तर सम्बन्ध एन दुई हजार दफा बाइस बमोजिमको विषयगत समितिको बैठकमा कमान्ड सिस्टम मिलाउन प्रजीलाई पनि संरचनागत रूपमा प्रदेशको कानूनमा बाँध्नुपर्नेमा प्रदेश मन्त्रीहरूद्वारा जोड साताको पहिलो कारोबार दिन नेप्से सूचक दोहोरो अङ्कले बढ्यो आइतबार नेप्से सूचक दस दशमलव तीन सात अङ्कले बढ्दै दुई हजार चौरानब्बे दशमलव चार छ अङ्कमा उक्लियो आज तीन अर्ब तिरासी करोड सडतिस लाख छ हजार रुपैयाँ बराबरको एक करोड सात लाख एकाउन्न हजार किता सेयर दोस्रो बजारमा किनबेच